उता छ कान्छी कान्छी अच्छा अच्छा यस्तो छ है तिम्रो पाठको अवस्था अहिले। अब सुँगुरमा जानुपर्छ। जानु अब बाख्रालाई दिइसक्यो। अब यो खासमा यो चाहिँ चिकनको फार्म हो। अहिले चिकन नभएको कारणले हामीले सुँगुर पालेको छौँ। सुँगुर 20-25 वटा छ टोटल सबै। सानो ठुलो गरेर। अब यो ठुलोलाई त ठुलो सानोलाई बिहानै लगाएको, तर पनि फेरि सानोलाई चाहिँ दिनमा 2 चोटि लाउनु पर्छ। सो अब सुँगुर हेर्नु जाँदैछौँ हामी। हाम्रो मेन गेट चाहिँ यता छ। अब घर त्यहाँ भयो अनि उतापट्टि पनि छ गाईहरू पल्लोपट्टि छ। अहिले देख्छौँ हामी। ठुलो खालको सुँगुर छ। अहिले हामी यसमा लाउनु पर्दैन। पल्लोमा सानो खालको छ। अब त्यहाँ मात्रै लाउनु पर्छ। यो बेलुकीको टाइम, बेलुकी कि अब के अरे इभिनिङ डिनर। अब ठुलोलाई चाहिँ पर्दैन, लन्च भए पुग्छ। सानोलाई चाहिँ लन्च अनि डिनर। यहाँ चाहिँ यो यसो गर्नुपर्छ, नभए सकिँदैन। यहीँ पनि रहेछ, यतै छ। यहाँ छ आलु भित्र। यही रहेछ। यता यसो परतिर पनि छ। चारा खाने
खाँदैन होला हौ पर्दैन होला सायद लगाएको होला हल्दी राखौँ न अनि हाल्दी राख्नु भरे भोक लाग्यो भने आफै खान्छ यहाँ पस्दा चाहिँ तपाईँहरू सास त फेरि किन पस्दा हुन्छ मलाई सर्दी लागेको मान्छेलाई पनि गदा होइन अब हाम्रो चारो राख्ने ठाउँ चाहिँ यहाँ छ लाइट त बल्दैन रहेछ यहाँ यहाँ छ चाराको स्टोर यो चारो यहाँ खै छुरी यसले खोल्नुपर्छ सरी बन्द गर्नु पर्दैन यो चाहिँ हो चारो हाल्ने ठाउँ सुँगुरको यत्रो हिलो त कसरी आउनु गम्बुट छ के हुन्छ हौ चिप्लिँदैन यहाँ हालिदिनुपर्छ यहाँ अथवा यहाँ सो यहाँबाट खाँदै जान्छ होइन यहाँबाट त्यसरी उताबाट खस्दै जान्छ नि उनीहरूले खाइरहन्छ उतापट्टि पनि छ क्या हो यो पनि बारी हो हाम्रै हो यो पनि तर यो रुखको वरिपरि फेन्सिङ छ त्यहाँसम्म चाहिँ हो त्यहाँदेखि उता चाहिँ अरूको उतापट्टि यो चाहिँ ठुलो सुँगुरहरूको बाहिर घुमिरहेछ अब यसलाई बिहान एक बोरा बेलुका एक बोरा अब यो चाहिँ अलिअलि यहाँ अब उनीहरूले घटाउँदै जान्छ यहाँबाट खस्दै जान्छ एक बोरा खतम एक दिनमा 2 बोरा यिनीहरूलाई 1 2 3 4टा रहेछ यहाँ अब सबै भित्र पस्यो अब उता ठुलो चाहिँ पर छ तर अहिले त्यहाँ छेउमा जाने बित्तिकै ठुलोहरू चाहिँ भाग्छ यो पनि हो यहाँको फेन्सिङसम्म हो बारी यहाँ तलसम्म छ हो देख्दैनौ अब हामी गाई खोज्दै गएको गाई चाहिँ यतै छ गाईले बियाएको छ अरे के भन्छ बाछा बाछी बाछा यो सबै हो उता बारी चाहिँ साह्रै ठुलो छ तर म्यानेज गर्नु चाहिँ गाह्रो पर्छ यहाँ बारी हजुर खै ए छैन
यो पनि हो ऊ चाहिँ हो हाम्रो कान्छी खोइ यो पनि हो बारी त आयो भने मात्रै आउँछु म सबै हो बारी चाहिँ हो हाम्रो कान्छी कान्छी स्माइल हाँसिदेऊ कान्छी हाँसिदेऊ न त हाम्री कान्छी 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 गाई हराएको अवस्था यस्तो झास छ कता गयो अनि मरेको बाख्रा गराएको अवस्था कता चाहिँ गएछ हौ छैन खोजेको कता चाहिँ गएछ कहाँ हराउँछ यस्तो जङ्गलमा यहाँ मेरो हेल्पर भोक लाग्यो अरे भोक कति लाग्यो एनर्जी छैन हिँड्ने अब यहाँ चढेर म एकचोटि यहाँ यो जमिनको धनी चाहिँ यहाँ रुखमा चढेको अवस्था रुखको त्यो ब्रान्चेसहरूले थाम्छ थाम्दैन तर हिम्मत चाहिँ हार्दैन बचपनमा गरेको प्र्याक्टिसको फुल इस्तेमाल हुँदैछ भयो कहाँ चढेको यत्रो चाहिँ चढिसकेको छौ देखे न आउँछ अहिले ए अब झरेको अवस्था रुखबाट ओर्लेको अवस्था यहाँ एउटा जोखाना हेर्दैछ त्यहाँ निक्लेर एउटा यहाँ छ अर्को कता गयो फेरि उतापट्टि छ जुम गर्दा पनि नभ्याउने रहेछ भयो चित्त बुझ्यो अब यसको कान्छी त्यो हाम्रो गोठालो हामी मान्छे नहुँदा अब यिनी पनि ब्याउने बाँकी छिन् आइज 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 गुड गर्ल उठ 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 आइज जो लेट्स गो कम ऑन तू तो पूरा सुतेर त उ त पूरा गति देखायो त लेट्स गो लेट्स गो लेट्स गो ओके पता के हेन आइज ओहो उयो सुँगुर त आएछ त
ला हौ